हुन त अब मैले फेरि भन्नुपर्छ होइन उहाँकै आमाले भन्नुभएको हिजो हिजोसम्म जति बदमासी गरे पनि गरिस् अब हातदेखि सुध्रे है बाबु भनेर भनेको नि देखेँ क्या मैले उहाँको आमाले आमाले कहिले मिडियामा आएर आइसकेका छ तपाईँ सोसियल मिडिया <laughs> हेर्नु भएको छ अर्कालाई अमिठे कहिल्यै नबोल्नु हिजोसम्म जति गरे पनि गरे बाबु भनेर भन्नुभएको छ सँगै बस्नु भएको छ आमा छोराहरू अर्कालाई कहिल्यै नबोल्नु जति बोलिस् अब नबोल्दिए मेरो छोरा मेरो छ अब अमिठ नबोल्दिए अब त्यो राम्रो बोलेर राम्रो गरेर रा, देश रा चलाएर लान्छोस् भने अरूभन्दा बाटो गरेर जितेर लान्छस् भन्ने भन्नु मेरो त्यही छैन तँलाई आशीर्वादै आशीर्वाद छ मेरो जन्म दिने आमाले तँ गलत बाटो रहेछस् आजदेखि सुध्रिन भनेर सुक्नु भएको छ भनेपछि अनि तपाईँ म को भने के आमालाई विश्वास रहेछ हिजोसम्म अब कतै छोरो सुध्रिन्छ कि भने त यस्तै यस्तै काम गर्नु थाल्यो फेरि यो आजको कुरा त रहन्छ लामो समय अगाडिका कुरा छ षड्यन्त्रका जालुहरू हुनसक्छ त्यहाँ कुरा पुरै आयो भन्ने आधार के त त्यहाँ बिचमा केही कुराकानी भएको थियो होला के कारण त दिन लागेको त दुर्गा प्रसादले पैसा दुर्गा प्रसादसँग पैसा त्यति धेरै छ भनेको के दुर्गा प्रसादले काठमाडौँको थ्री स्टारको एउटा होटेलको मालिकसँग पच्चिस लाख माग्छ बिस लाख माग्छ पन्ध्र लाख माग्छ दस लाख माग्छ त्यति पनि नदिने दाजु भनेर भनिरहेको अवस्थाका भिडियोहरू पनि बाहिर आउन आउनसक्छन् सम्भव त चाँडै आउँदैछ भन्ने कुराहरू पनि छन् तिमीलाई पैसा दिनु भनेको त खै के के हुन्छ भनेर भन्ने मान्छेहरू पनि त जीवित नि त्यसलाई पैसामा आएको भिडियो आउँदैछ आउँदैछ भन्ने आइरहेको छ त्यसैले यी कुराहरूले दुर्गा परसाईले दुई करोड दिन्छु भन्नुको कारण चाहिँ किन बडाबहा पृथ्वीनारायण शाहलाई यतिखेर सम्झिनुपर्छ घुस लिने र दिने दुवै अपराधी अपराधीहरू जसले केका उद्देश्यको लागि घुस दिन्छु भन्यो अथवा के सहयोग गर्छु भन्यो त्यहाँ त घुसको कुरो छैन सहयोगको कुरो छ हजुर बा मात्र भएन क्या यहाँ त पुष्पकमल दाल प्रचण्ड जो सामान्य प्रधानमन्त्री पनि हुन्छ उहाँसँग यति दिन मैले प्याक लगाएको थिएँ पनि भन्न थालिसक्यो क्या जाँड खाँदा चाहिँ उनको कुनै विषय भएन उनको अस्पताल छ भनेर जुन अहिले झापामा छ नि उनको अस्पताल त्यो अस्पतालमा र मानसिक रोगको एउटा छैन छैन भने खोलेर बहिनी उपचार गर्नु पर्यो कि यिनलाई यिनले कसैलाई जाँड खाएको भन्ने कसैलाई हरेक रेकर्ड गर्ने रेकर्ड गर्ने अधिकार छ रेकर्ड रे, रे, रे। बेला उसलाई नि त सम्मानित अदालतको क्षेत्र अधिकारभित्र कसैको अडियो रेकर्डलाई प्रमाणको रूपमा लिने चलन छैन त्यो प्रमाण नपुग्ला भोलिका दिनमा तर चरित्र हत्या गर्न त पर्याप्त हुने रहेछ नि त आज ढाका कुमार जस्ता मान्छेहरूले सांसद पर्व हात धुनु परेको घटनाहरू त छ नि हेर्नुहोस् हुँदाहुँदा चितौँका महिला दिदीबहिनीहरूलाई पनि गाली गर्न भ्याएको छ यो मान्छेले के भन्न भ्याएको छ भन्दाखेरि उनका श्रीमान चाहिँ ऋण तिर्न नसरेर खाडीमा गयो मैले चाहिँ ऋण मिना गरौँ भनेर भन्दैछु अनि उनीहरू चाहिँ सबै त्यो मिन मिना गरौँ भनेका बुढीहरू चाहिँ सबैजना त्यो रविको पक्षमा ए के भयो भनेर करा छ क्या को हो त्यो भन्ने यिनका श्रीमतीहरू सम्हालेर बसुन् न उनी यिनका श्रीमतीहरू भनिरहेको छु मैले क्या सम्हालेर बसुन् न एउटा घरमा गृहिणी भएर बसिरहेको मान्छे जो आफू व्यवसायिक पनि हुन् निकिता निकताब बौडी लाने छाने एउटा व्यवसाय पनि उनको चरित्र हत्या गर्ने अधिकार छ दुर्गा प्रसादले अधिकार छ दुर्गा प्रसादले हो दुर्गा प्रसादले अधिकार छ उनी राष्ट्रिय स्वतन्त्र पार्टी कुन पदमा रहेको मान्छे हो दुर्गा प्रसाद भनेको को हिजो प्रचण्ड प्रयोग गर्यो कुनै बेला बेलासम्मका बाजे भन्ने यसलाई प्रयोग गर्यो केपी ओलीलाई कुनै आज आएर राजाका छोरा हुँदै राजासम्म प्रयोग गरेका कुराहरू आइरहेछन् अब कोही अमेरिका बसेर आएर फुत्ता आएर सुन्दैछु तिनी पनि अहिले पर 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 गर्दैछन् रे अहिले निर्वाचनमा मलाई टिकट दियो भने जित्छु भन्ने भुइँ चाहिँ अहिले बुढक बुढक गुचाल्दैछन् रे क्या नब्बे पर्सेन्ट भन्दा बढी उहाँका हनुमानहरूलाई चिनिरहेछु धेरै चाहिँदैन दसवटा धुर्बे लिएर हालिदिने भयो भने यसले मरिहत्ते ऋाल चाटेर त्यो पनि तिन सय मिटर थुकेको थुक पनि चाट्नुपर्छ भन्यो भने पनि चाटेर पनि त्यो हात्ती चाहिँ भित्राउनै पर्छ भनेर लाग्नुहुन्छ क्या उहाँहरू त्यस्ता पात्रहरूको कतिका रेकर्ड होला नि क्या मलाई चिन्ता लागेको छ अर्बौँ रुपियाँ माग्ने मान्छे कृष्णबहादुर महरा नेकपा माओदीले गरे, गरे ने का कारबाही गरेर सुन्नुभयो त भने त्यसै गरी नेकपा एमालेका गोकुल बासकोटाले सत्तरी करोड खाएँ त खाएँ के गो? के गर्छ मलाई भनेर भने होइन गोकुल बासकोटालाई कार्वाही भएको सुन्नुभयो आज दुई करोडको त ढाका कुमार सहिद भएकै है यहाँ साथीहरू मासुर खाएँ भनेर मख पर्नु भयो होला नि साथीहरू प्लेन चढ्न पाएका छन् राम्रा राम्रा के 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 पो किन्न पो पाएका छन् रे भनेर सुनिएको छ भोलि ती चिजहरू खोलेको दिन चाहिँ थाहा हुन्छ बल्ल के के खुल्नु भएको रहेछ के के खोल्नु भएको रहेछ कहाँ कहाँ मेलामा लगेर किन्न लगाएको रहेछ अनि के के गर्नुभएको रहेछ कुन कुन गाडीमा हालेर अनि कहाँ कहाँ पुऱ्याएको रहेछ त आउँछ आउँछ यो चाहिँ आउँछ ढाकाकोबाट सिधै रिकोट त पक्कै बाँकेन होला ढाका कुर्सल के के भएको थियो होला त्यहाँभित्र अघिल्लो दिन पनि त कुरा भएको थियो र अघिल्लो दिनको कुरा त उनले फेरि रेकर्ड छैनन् यो चाहिँ शङ्का लाग्यो कि मलाई के होला रेकर्ड चाहिँ तर उहाँले के गर्नु खोज्नुभयो होला भने अब त्यहाँ बार्गेनिङ थियो होला नि त उहाँ त माथि ढाका पछि लाग्यो कि अथवा ढाकाको पछि दुर्गा प्रसादको थियो कि दुर्गाप्रसाद चाहिँ ढाकाको पछाडि नलागेको हुनसक्छ भन्दा उसको उसको त्यही क्षेत्रको फिल्डको मान्छे पऱ्यो ऊ पोखरा बसेर मेडिकल लाइनमा काम गर्ने ऊ झापामा बसेर माकिया चलाउने केही काम रविलाई हराउने षड्यन्त अनुरूप यो अडियो सार्वजनिक गरिएको हो नि किन त्यो बे तपाईँलाई सस्तो लाग्छ प्रश्न देखियो नि एकदम त र हेर्नुहोस् के भन्छ नि पहाडको अगाडि जियाएर जुत्छ नि त्यो सकिन्छ रवि चुनाव हार्छ भनेर कसैले भनिरहेको है दिउँसै बसेर तारा गर्न थाले हुन्छ अहिले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हाम्रो साथमा हुनुहुन्छ सागरजी यहाँलाई हार्दिक स्वागत धन्यवाद भयो अब हामीले आशा गरेको पार्टी राजसोपाकै <laughs> तपाईँ एकजना सांसदको अडियो प्रकरण बाहिर आयो होइन अडियो टेप प्रकरण दुर्गाप्रसादले चाहिँ त्यो टेप सार्वजनिक गर्नुभयो त्यस पछाडि राजोपाले ती सांसद ढाका कुमार श्रेष्ठलाई कारवाही पनि गरिसक्नु भएको छ होइन र अर्को एकजना एसिड पीडित बिन्दुवासिनी कंसकारलाई चाहिँ नयाँ समानुपातिक सांसदको रूपमा चाहिँ उहाँहरूले सिफारिस पनि गर्नुभएको छ यो घटना के लाग्यो तपाईँलाई होइन एउटा नयाँ भनिएको पार्टीबाट पनि यो किसिमको हरकतहरू आउनु होइन यो किसिमका कुराहरू बाहिरिनु चाहिँ हामीलाई अलिकति आघात पुगे जस्तो लाग्छ लाग्दैन ल एकदमै महत्त्वपूर्ण विषय उठाउनु हो जहाँसम्म कास्कीका ढाका कुमार श्रेष्ठ जो समानुपातिका सभासद पनि थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभासदको रूपमा रहेर उनको पृष्ठभूमि त विभिन्न किसिमका होलान् तथापि कसले पैसा दिनको लागि भयो भनेर भन्दाखेरि पनि अब बडा महारा धेर पृथ्वीनारायण शाहलाई यतिखेर सम्झिनुपर्छ घुस लिने आएर दिने दुवै अपराधी हुन् होइन जसले केका उद्देश्यको लागि घुस दिन्छु भन्यो अथवा के सहयोग गर्छु भन्यो त्यहाँ त घुसको कुरो छैन सहयोगको कुरो छ त्यहाँ घुस त कुरो त होइन म पद मैले यसो गर्छु मलाई पदमा जानको लागि सायद त्यो त्यो देखाएर उसले त्यो देखाउनु खोजेको थियो कि अथवा मलाई त्यसो भन्दा पैसा पो आइसक्छ भन्ने पो देखेको थियो कि त्यो पनि अवस्था हुनसक्ला तथापि अब त्यो चाहिँ उहाँ कानुन उपचार खोजेर अदालत गइसकेको भन्ने कुरा ढाका कुमारको भनाइ आइसकेको छ अर्को कुरा पार्टीले कारवाही गरेर उनलाई चाहिँ अब पार्टीको साधनसँग समेत नरहने गर निष्कासन गरिसकेको अवस्था पनि एकातिर छ भने अर्कोतिर एउटा पीडित थियो एससी पीडित थिइन् बेन्देश्वरी कंसाकार जसलाई सभासदको रूपमा फेरि संसदमा पुनस्थापना गर्नको लागि प्रयास सुरु पनि भइसकेको भन्ने कुरा आइसकेको छ यी चिजहरूले के देखाएको छ यहाँले भने जस्तै कि नयाँ आशाको किरणहरू एकातिर छ अब हुन चाहिँ हेर्नुहोस् माफियाले कतिखेर राजनीतिक रूपमा यो आजको कुरा त रहन्छ लामो समय अगाडिका कुरा छ षड्यन्त्रका जालुहरू हुनसक्छ त्यहाँ कुरा पुरै आयो भन्ने आधार के त त्यहाँ बिचमा केही कुराकानी भएको थियो होला के कारण त दिन लागेको त दुर्गा प्रसाईले पैसा दुर्गा प्रसाईसँग पैसा त्यति धेरै छ भनेको के दुर्गा प्रसाईले काठमाडौँको थ्री स्टारको एउटा होटलको मालिकसँग पच्चिस लाख माग्छ प बिस लाख माग्छ पन्ध्र लाख माग्छ दस लाख माग्छ त्यति पनि नदिने दाजु भनेर भनिरहेका अवस्थाका भिडियोहरू पनि बाहिर आउन सक्छन् ती चिजहरू पनि अहिले आइरहेको चर्चाको शिखरमै छ सम्भव त चाँडै आउँदैछ भन्ने कुराहरू पनि छन् ती मान्छे यहीँ छन् अहिले जीवितै छन् ती मान्छे दिने तिमीलाई पैसा दिनु भनेको त खै के के हुन्छ भनेर भन्ने मान्छेहरू पनि त जीवित छन् नि त्यसलाई दुर्गा पर्साईले पैसामा आएको भिडियो आउँदैछ आउँदैछ भन्ने कुराहरू आइरहेको छ त्यसैले यी कुराहरूले चाहिँ के प्रुभ गर्दछ भन्दा दुर्गा पर्साईले दुई करोड दिन्छु भन्नुको कारण चाहिँ किन के कारणले दिन्छु दु, दुई फेरि करोड दुर्गाप्रसादले पैसा दिन्छ भनेर कसले लगाइदियो त्यो ढाका कुमा श्रेष्ठलाई यो त सुन्यो चाहिँ देखिएन भने एकदम ढाका था, अब ढाका कुमार श्रेष्ठलाई दुर्गाप्रसादले पैसा दिन्छ अब दुर्गाप्रसाद आफै बदनाम थियो त्यति बेला पनि होइन अब यता गऱ्यो उता गऱ्यो उनी सात सय करोड ऋण तिर्न सकेको भन्ने कुरा त आइरहेकै थियो त्यति बेला पनि अनि फेरि यही समयमा उनले ठ्याक्कै त्यो अहिले चुनावको मुखमा उपनिर्वाचनको मुखमा ल्याएर चाहिँ फेरि अडियो सार्वजनिक गर्नु हिजो उनले हजुरबाला पठाएको रहेछन् त्यो बेला फेरि किन सार्वजनिक गरेन किन हजुर बा मात्र भएन क्या यहाँ त पुष्पकमल दाल प्रचण्ड जो सामान्य प्रधानमन्त्री पनि हुन्छ उहाँसँग यति दिन मैले प्याक लगाएको थिएँ पनि मन भन्न थालिसक्यो क्या हो र मैले देखेँ उसले बोलेको छ मैले यति दिन प्याक लगाएको हुँ भन्ने मान्छे यी तरङ्गित कुराहरू यी नचाहिँदा कुराहरू गरेर हिजो ज जाँड खाँदा चाहिँ उनको कुनै विषय भएन यी मलाई त उनको अस्पताल छ भनेर जुन अहिले झापामा छ नि उनको अस्पताल बिएनएनबी त्यो अस्पतालमा र मानसिक रोगको एउटा चि विवाद छैन छैन भने खोलेर बहिनी उपचार गर्नु पऱ्यो कि यिनलाई यिनले कसैलाई जाँड खाएको भन्ने कसैलाई हरेक रेकर्ड गर्ने रेकर्ड गर्ने सुरक्षित कसैलाई अधिकार छ सातजना सांसदको रेकर्ड अझै छ रे रे उसलाई भनजाएको बेला आउला नि त सम्मानित अदालतको क्षेत्र अधिकारभित्र कसैको अडियो रेकर्डलाई प्रमाणको रूपमा लिने चलन छैन त्यो प्रमाण नपुग्ला भोलिका दिनमा तर चरित्र हत्या गर्न त पर्याप्त हुने रहेछ नि त आज ढाका कुमार जस्ता मान्छेहरूले सांसद पर्व हात धुनु परेको घटनाहरू त छ नि त्यसैले गर्दाखेरि यी पात्रहरू भनेका यसका पृष्ठभूमि हेरौँ न तपाईँलाई यी सात सय करोड भने सात सय मात्र आठ करोड रुपियाँ ब्याङ्कहरूलाई तिर्न बाँकी छ त्यो ततिर्नका नि बहनाबाजी गरेर अरू हेर्नुहोस् हुँदा हुँदा चितौनका महिला दिदीबहिनीहरूलाई पनि गाली गर्न भ्याएको छ यो मान्छेले के भन्न भ्याएको छ भन्दाखेरि उनका श्रीमान चाहिँ ऋण तिर्न नसरेर खाडीमा गयो अनि म मैले चाहिँ ऋण मिना गरौँ भनेर भन्दैछु अनि उनीहरू चाहिँ सबै त्यो मिन मिना गरौँ भनेका बुढीहरू चाहिँ सबैजना त्यो रविको पक्षमा ए के भयो भनेर करा छ क्या को हो त्यो भन्ने यिनका श्रीमतीहरू सम्हालेर बसुन् न उनी यिनका श्रीमतीहरू भरिरहेको छु मैले क्या सम्हालेर बसुन् न त्यसैले गर्दा यस्ता पतित पात्रहरूले के भन्छन् कसो भन्छन् के गर्दैछन् यी कुरा कसले तुख छैन तर फसाइएको जस्तो देखियो नि त अब त्यो को को त्यो को कोर को कोर कुरा चाहिँ फेरि कुरै भएन नि त सर होइन कोर कमिटी हिजो भने रवि लाने छानेको भने आइसकेको छ त उनले भनेका छन् कोर कमिटी सबै विषयमा छानबिन गर अख्तियार आयोग हामी सहयोग गर्न तयार छौँ हामी यस किसिमको हर किसिमको सहयोग गर्न तयार छौँ भनेर आइसकेपछि अब छानबिनको दायरामा आउला नि एउटा घरमा गृहिणी भएर बसिरहेको मान्छे जो आफू व्यवसायिक पनि हुन् निकिता निकिता पौडी लामी छाने एउटा व्यवसायिक पनि हुन् उनको चरित्र हत्या गर्ने अधिकार छ दुर्गा प्रसादले अधिकार छ दुर्गा प्रसादले हो दुर्गा प्रसादले अधिकार छ उनी राष्ट्रिय स्वतन्त्र पार्टी कुन पदमा रहेको मान्छे हो जे मन लागे जसलाई मन जसलाई आरोप लगाए जसको जसको चरित्र हत्या गर्न चाह्यो त्यो दुर्गा प्रसादले भन्ने बित्तिकै हुन्छ दुर्गा प्रसाद भनेको को, को? दुर्गा प्रसादले राजा हिजो प्रचण्ड प्रयोग गर्यो कुनै बेला बेलासम्मका बाजे भन्ने यसलाई प्रयोग गर्यो केपी ओलीलाई कुनै आज आएर राजाका छोरा हुँदै राजासम्म प्रयोग गरेका कुराहरू आइरहेछन् अब कोही अमेरिका बसेर आएर फुत्ता आएर सुन्दैछु तिनी पनि अहिले पर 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 गर्दैछन् रे अहिले त्यो त मैले पनि सुने होइन त्यसैले गर्दाखेरि अनि केही भुइँ निर्वाचनमा मलाई टिकट दियो भने जित्छु भन्ने भुइँ चाहिँ अहिले बुरुक बुरुक उचाल्दैछन् रे के, के। फेरि ती पनि अहिले रतक लत्तक गरेर अर्कै कुन चाहिँ एउटा नेतालाई च्यापेर मैले जन्मेदेखि आजसम्म नसुरेको एउटा नेता रहेछ यो संसदमा भनेर कुम सुनेको छु कि मैले त्यस्ता पात्रहरूको भरमा परेर त्यस्ता पात्र मलाई त यो दुःख लागिरहेको छ एउटा कुरा मलाई से से अब म ससङ्गीत पनि छु है तर भगवान् श्री पशुपतिनाथको कृपाले मेरो र दुर्गाप्रसाईको प्रत्यक्ष भेट चाहिँ हुने अवसर मिल्यो तर उनीसँग मेरो टेलिफोनमा संवाद चाहिँ भएको छैन तथापि त्यो संवाद नहुँदा मलाई खुसी पनि लागेको छ क्या किन मलाई खुसी लाग्छ भन्दा मेरो फोन रेकर्ड नहुने रहेछ क्या अब किन भन्दा हेर्नुहोस् ए अहिले जसले उनका पक्षमा हनुमान भएर लागिरहेछन् म धेरै चिन्नेलाई धेरैलाई चिन्छु नब्बे पर्सेन्टभन्दा बढी उहाँका हनुमानहरूलाई छु धेरै चाहिँदैन दसवटा धुर्बे लिएर हालिदिने भयो भने यसले मरिहत्ते रियाल चाटेर त्यो पनि तिन सय मिटर थुकेको थुक पनि चाट्नुपर्छ भन्यो भने पनि चाटेर पनि त्यो हात्ती चाहिँ भित्राउनै पर्छ भनेर लाग्नुहुन्छ क्या उहाँहरू त्यस्ता पात्रहरूको कतिका रेकर्ड होला नि क्या मलाई चिन्ता लागेको छ उनी सय त त्यो करोड करोड मात्रै कर। होइन दस पन्ध्र हजारमा आएको पनि छ रेकर्ड रेकर्ड होला नि होइन र भन्नुहोस् न हिजो अर्बौँ रुपियाँ माग्ने मान्छे कृष्णबहादुर महरा नेकपा मावोदीले कारबाही गरेर सुन्नुभयो तपाईँले गरिएन होइन त्यसै गरी नेकपा एमालेका गोकुल बासकोटाले सत्तरी करोड खाएँ त खाएँ के ग के गर्छ मलाई भनेर भने होइन गोकुल बासकोटालाई कारवाही भएको सुन्नु हो आज दुई करोडको जा ढाका कुमार सहिद भए क्या है यहाँ कारवाही त भयो नि उनीमाथि कारवाही मैले सहिद भयो उनलाई सिद्धाएँ नि त्यसैले गर्दा दस पन्ध्र हजारको पनि भोलि उसको काम गरेन भने त आउँछ आउँछ यो चाहिँ आउँछ साथीहरू मासतुरको खाएँ भनेर मख पर्नु भयो होला नि साथीहरू प्लेन चढ्न पाएका छन् राम राम्रो रा के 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 पो किन्न पो पाएका छन् रे भनेर सुनिएको छ भोलि ती चिजहरू खोलेको दिन चाहिँ थाहा हुन्छ बल्ल के के कुद्नु भएको रहेछ के के खोल्नु भएको रहेछ कहाँ कहाँ मेलामा लगेर किन्न लगाएको रहेछ अनि के के गर्नु गर्नुभएको रहेछ कुन कुन गाडीमा हालेर अनि कहाँ कहाँ पुऱ्याएको रहेछ भात मात्र खान पाएर आएँ अनि यहाँ त केही पनि भएन पैसा के नपाइसकिहाल्नु भिडियो भन्ने साथीहरू पनि सुनेको सुनिहाल्छु कि मैले सुन्न चाहिँ जुत् जुत्ता मेलामा जुत्ता पनि किन्दै रहेन त अस्तिन्त सुन्दैछु धेरै कुराहरू आउँदैछन् चर्चा बाहिर त्यसैले गर्दा यी चिजहरू के देखाउँछ त भन्दाखेरि कसैको माथि एउटा विश्वास रहेर मैले आज तपाईँसँग आएँ तपाईँ र मेरो टेलिफोनमा केही सम्वाद हुन गयो भने हाम्रा जो पारिवारिक सम्बन्धका कुराहरू साथीभाइका कुराहरू होला ती रेकर्ड आयो भने मैले फलानुसँग त बोलेको थिएँ नि भनेपछि त्यो रेकर्ड राखेर फलानुसँग बोलेको थियो अरे भन्यो भने के हुन्छ तँ गर्ने नैसर्गिक व्यवहार छ त्यहाँनिर कहीँ न केही भाडा ढाका गोबर सिर्जी कोर्ड त पक्कै बाँकेन होला ढाका कुर्सल के के भएको थियो होला त्यहाँभित्र अघिल्लो दिन पनि त कुरा भएको थियो त अघिल्लो दिनको कुरा त उनले फेरि रेकर्ड गरेका थिएनन् यो चाहिँ शङ्का लाग्यो क्या मलाई हिजो रोहितजीले रोहित भण्डारीजीले अन्तर्वार्ता लिनुभएको रहेछ उहाँको अन्तर्वार्त मैले छ अघिल्लो दिन बेलुका फोन आएको थियो र भोलिपल्ट चाहिँ मैले रेकर्ड गरेको हो भन्नुभयो अघिल्लो दिन के कुरा गरिएको थियो त्यो कुरा चाहिँ रेकर्ड गरिएन क्या होइन उहाँलाई चाहियो त्यो थियो होला रेकर्ड चाहिँ तर उहाँले के गर्न खोज्नुभयो होला भने अब त्यहाँ बार्गेनिङ थियो होला नि त उहाँ त माफिआर मा सायद राष्ट्रिय स्वतन्त्र पार्टीले उन्नाइस रुपियाँ बिस सिट ल्याइसकेको हुनाले कतै टक्क लागेर सरकार गएको गृह मन्त्रालय पनि सम्हाले पार्टी होइन अब स्वास्थ्यमा पनि राज्यमन्त्रीसम्म पुगिसक्यो पार्टी अब उहाँलाई स्वास्थ्य मन्त्रालय यसो समर्थन दियो भने अर्को ठाउँ कतै ठाउँ फेरि देखाएर घाममै बजाउँला भन्नुभएको थियो कि हुन त अब मैले फेरि भन्नुपर्छ होइन उहाँ कि आमाले भन्नुभएको हिजो हिजोसम्म जति बदमासी गरे पनि गरिस् अब हातदेखि सुत्रे है बाबु भनेर भनेको नि देखेँ क्या मैले उहाँको आमाले आमाले कहिले मिडियामा आएर आइसकेको छ तपाईँ सोसियल मिडिया हेर्नु भएको छैन हिजोसम्म जति गरे पनि गरे बाबु भनेर भन्नुभएको छ सँगै भन्नुभएको छ आमा छोराहरू हिजोसम्म जे गरे पनि अब त्यो सप्रे है बाबु भने आमाले भन्नुपर्ने मान्छे रहेछ होइन त्यस कारणले उहाँबाट के धेरै आशा गर्न सकिन्छ भने के रहेछ त जन्म दिने आमाले तँ गलत बाटो रहेछ होइन आजदेखि सुध्रिन भनिरहक्नु भएको छ भनेपछि अनि तपाईँ म को भने के आमालाई विश्वास रहन्छ हिजोसम्म अब कति थोरै सुध्रिन्छ कि भने त यस्तै यस्तै काम गर्नु थाल्यो फेरि फेरि अनि यस्तै यस्तैको पछाडि लागेन फेरि जत्रै मान्छे हिँडेँ है हुन त सांसदहरू पछाडि लाग्दो रहेछ अर्को त के कुरा होइन राजावादीहरू पछाडि लाग्दाखेरि है के पछाडि लाग्यो होला जस्तो लाग्थ्यो अचम्म लाग्थ्यो तपाईँसँग मैले अन्तर्वार्ता पनि गरेँ तपाईँले भन्नुभएको थियो दुर्गा पसाईको पृष्ठभूमि यो हो त्यो हो भन्नुभएको थियो होइन अब सांसदहरूसँग पछाडि लाग्दो रहेछन् होइन कसले कति कसरी कहाँनिर लाग्यो पछि लायो भन्ने कुरा होइन ढा यो यतिखेर ढाका कुमारको कुरो होइन क्या ढाका कुमार भनेको त्यति अलिक धेरै मान्छेहरू छ फोनमा के के सम्वाद भयो ढाका पछि लायो कि अथवा ढाकाको पछि दुर्गा प्रसादको थियो कि यो कुरा पनि त हुनसक्छ नि किनभने ढा दुर्गा प्रसाद चाहिँ ढाकाको पछाडि नलागेको हुनसक्छ भन्दा उसको उसको त्यही क्षेत्रको फिल्डको मान्छे पऱ्यो ऊ पोखरा बसेर मेडिकल लाइनमा काम गर्ने ऊ झापामा बसेर माकिया चलाउने अब त्यही बिचको बिचमा कुराकानी हुँदाखेरि कतै मैले प्रभावमा पार्छु भने उसको पछाडि लगाएको मात्रै हुनसक्छ नि त्यसैले गर्दा ढाका कुमार उसको पछि लायो भन्ने कुरो होइन क्या यहाँ त बेरोजगारहरूलाई केही यस्तो फालिदिएको थियो गुल्यो मरियत्ते गरेँ क्या अब हेर्नुहोस् अचम्मको कुरा के भन्दाखेरि कति मूर्ख के कति मूर्ख म एउटा कुरा भन्न चाहेँ आज तपाईँको मिडियामा उहाँको पछाडि सञ्चार सेट लिएर दुई चारजना मान्छे हिँडेर देख्नुहुन्छ नि गार्ड त्यो संसार सेटको कनेक्सन कहाँबाट कहाँ हुन्छ थाहा छ त्यहीबाट त्यही त्यही संसार चाहिँ भित्रको भएको गाडसँग मात्र हुन्छ बाहिर हुन्न बाहिर मान्छेले यसो हेर्दा त पुलिसै हो कि होइन यसो दुई चार सय दुई चार सय किलोमिटर पर पनि कन्ट्याक्ट गर्छ कि ए बाबा एक्काइसौँ शताब्दीमा पनि यस्तो बहुरूपी मान्छे भेटिँदो रहेछ क्या त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधमा जुन किसिमको हद र जुन किसिमको कार्य देखाउन खोजेका छन् नि त्यो त हात्ती आयो आयो के कारण रविलाई हराउने षड्यन्त्र अनुरूप यो अडियो सार्वजनिक गरिएको हो नि किन त्यो बे तपाईँलाई सस्तो लाग्छ प्रष्ट देखियो होइन एकदम तर हेर्नुहोस् के भन्छ नि पहाडको अगाडि जियाएर जुत्छ नि त्यो सकिन्छ रवि चुनाव हार्छ भनेर कसैले भनिरह भाइ दिउँसै बसेर तारा गर्न थाले हुन्छ अहिले बालिन शाह र सरकारको बिचमा एक किसिमको टसल गइरहेको थियो भइरहेको थियो होइन आज बालिन सामाजिक सञ्जालमा के लेख्नु <laughs> भयो भने तिमीहरूको सिंहदरबार कुनै पालिकामा भयो त्यो सम्भव छ होइन एउटा मेयरले एउटा मेयरले राज्यबाट धेरै आशा लिएको हुन्छ त्यो के आशा हुन्छ भन्दाखेरि उसले गरेका कार्यहरू चाहिँ के गलत भन्न सक्नु पर्यो काठमाडौँ बनाउने जिम्मेवारी लिएर गएको एउटा लियरलाई काम गर्न नदिने अनि काठमाडौँ बनाउँछु भनेर गएको मेयरलाई राजनीतिक पार्टीहरूले विभिन्न किसिमको द दाउफेज सधैँ गरिरहने अनि सधैँ चाहिँ उसले महानगरपालिकाको फोहोर चाहिँ उठाइदिनु पर्ने सिंहदरबारबाट सिंहदरबारभित्र थुप्रिएका ती ती जनताले पठाएका घरले जाजा बन्ले आइजा आइज भनेका थुप्रोले चाहिँ सधैँ फोहोरको डम्पिङ साइडदेखि अनेक ठाउँमा राजनीति गरिरहनु पर्ने फोहोर उठाउँदिन्छ भने अब तिमीहरू सधैँ यहीँ बसेर यस्ता फोहोरका राजनीति गर्छौ भने सारा भनेको त्यो अभिव्यक्ति होला नि क्या तर कसैले अब त्यो त भोलिको कुरा होला होइन यो सङ्घीय सरकार र यो स्थानीय सरकारको बिचको द्वन्द्वको कुरो आउनुलाई अब चाहिँ होइन द्वन्द्व त देखियो त अब सिंहदरबारको फोहोर उठेन होइन शीतल निवासको फोहोर उठेन होइन फोहोर उठाएर लाने कहाँ त भने बालनलाई चाहिँ चेतावनी दिने बाल के भन्छ कुराकानी गर्ने भन्ने एउटा मन्त्री परिषदमा चाहिँ त्यो लगेका छन् उनीहरूले होइन एक महिनाभन्दा लामो समयदेखि मेयर कार्यालयमा जान सक्ने स्थिति रहँदैन मेयरले नदी अतिक्रमण भएको छ खाली गरौँ भन्छ मेयरले अतिक्रमित भागहरू खाली गर्न जान्छ मेयरलाई आक्रमण हुने अवस्था आउँछ त्यहाँका कर्म त्यहाँ मान्छे कर्मचारी असुरक्षित हुन्छ तर छानबिन गरेर राज्यले सहयोग गर्नुपर्छ नि त सबै सुकु मासी पनि नहोलान् सबै हुकुमवासी पनि त नहोला नि तर छानबिन गर्ने प्रक्रियामा त सहयोग गर्नुपर्छ नि त ती चिजहरू केही पनि नगर्ने अनि अर्को कुरा चाहिँ सधैँभयो सधैँ संधे राजनीति गरिरहने त्यसै गरी सङ्घीय संसद एउटा सांसद गगन कुमार थापाले संसदमा उभिएर भनेका छन् हामीलाई चिन्ता अहिलेको विषय पनि हो यो आजको विषयमा त भोलि पनि हुनसक्छ त्यसैले बालिनले उठाएका विषयहरू गम्भीर छन् यस विषयमा चाहिँ यो संसदले ध्यान आकृष्ट गर्नुपर्छ भनेर गगनजीले पनि त संसदमा बोल्नु भएको छ नि त पक्कै केही त समस्या त रहेछ नि त यहाँनिर समस्या राज्यले के कुनै किसिमको राज्यको भूमिकै छैन महानगरपालिका भनेको सिङ्गो महानगरपालिकाले गरे गर्छ नगरे महानगरपालिकाले पर्छ भन्ने भूमिका मात्र हो र रा। कम्तीमा राज्यको दायित्व छ भने यस किसिमको आक्रोश आउनु अनुगु होइन र त्यस किसिममा के हुन्छ भने काम गर्न नदिएपछि मान्छेमा आक्रोश आउँछ क्या अब अदालत गए अन्तरिम आदेश आउने हरेक चिजमा अन्तरिम आउने अब त्यो अन्तरिम आदेश आएपछि काम रोकिने अनि त्यो काम रोकियो भने के भन्दा ल अब बालेन्साले कुरूप बनायो अरे क्या काम गर्न पनि नदिने अनि बनाउँछु भन्न पनि नपाउने भत्काउन पनि नपाउने ए बाबा गर्ने चाहिँ के त क बालेन्साले बालेनसाले अनि ने वर्तमान संविधान दुई हजार बहत्तरको संविधानको व्यवस्था अनुसार तिन तहको सरकारको अवधारण ल्याउने अनि तिन तहको सरकारको अवधारण ल्याइरहँदा चाहिँ एउटा सरकार चाहिँ तालिम मात्र बजाउने हो सङ्घीय सरकार चाहिँ खालि दिइरहने त्यो मात्र व्यवस्था हो त्यसरी स्वत मिल्छ तिन तको सरकारको भूमिका आफ्नो कर्तव्य निर्वाह गर्न दिनु पर्दैन एउटा सरकारले अर्कोलाई सहयोग गर्नु पर्दैन त्यसैले गर्दाखेरि यो स्वाभाविक प्रक्रिया के अनौठो होइन तर बालकले आक्रोशमै भने पनि जुन सङ्घीय राजधानी सार्नुपर्छ अथवा सिंहदरबार सार्नुपर्छ भन्नु पनि यदि सिंहदरबारलाई काठमाडौँबाट बाहिर सार्ने हो भने काठमाडौँको जुन सभ्यता होइन पुरातत्व पुरातात्विक हिसाबले जुन किसिमको महत्त्व छ नि यसलाई कायम राख्नुको लागि अझ बेसी टेवा पुग्थ्यो कि होइन यो राजधानी सारणी भन्ने विषय हिजो पञ्चायतकोदेखि नै चलेको चर्चा हो होइन केन्द्रबिन्दु खोजेको विषय पनि बनाएको थियो के अरे एकताका एकताका चितलाई पनि आ आधार इलाका बनाउनु खोजिरहेको थिएँ त्यसपछि भुटोलको चर्चा थियो त्यसपछि होइन मध्यबिन्दु भनेको चाहिँ दाङ रहेछ भन्ने कुरा पनि चर्चा थियो होला अब संसार र विश्वको इतिहासमा राजधानी नसरेका घटनाहरू होइनन् धेरै ठाउँ राजधानी सरेको छ चाहे त्यो अत्यन्त विकसित राष्ट्र अमेरिका होस् वा हाम्रो छिमेकी राष्ट्र भारतको पनि राजधानी सरेको हामीसँग उदाहरण छ अब त्यो सरेपछि एक क्षेत्रको अर्को ठाउँमा विकास पनि हुन्छ जस्तो बुटोरलाई हिजो प्रादेशिक राजधानीको रूपमा हेरिएको थियो लुम्बिनी प्रदेशको अहिले त्यसपछि दाङमा जाने बित्तिकै बुटोर पनि बन्यो दाङ पनि बन्यो क्या त्यो अवस्था पनि हुनसक्छ होला ती कुराहरू त भोलि बहसका विषय मनला छलफल होला आदि इत्यादि कुराहरू होला अब यति चिसो ठाउँमा बसिरहेका मान्छेले तराई जान्छ कि जाँदा त्यो पनि सोध्न पर्ला होइन उहाँ चाहिँ तराई हुनुभएको कुराले सायद तराईतिर लाने मुडफु चले कि हाम्रो मेयर साहबलाई होइन होइन तर सबै नेपालभरिका काम नलाग्ने नेताहरू ल्याएर चाहिँ यहीँ सिंहदरबारमा राख्नु राख्नुपर्ने हुन त उनले सिंहदरबारबाट पनि त्यसलाई लगेर सिस्टोलमा डम्प गर्नुपर्छ भनिसके होइन त्योभन्दा अब रात धेरै नै सार्दियो भने आनन्द भयो नि त होइन अब हुँदै हुँदैन भन्ने कुरो त होइन त्यो त अब धेरै बहसका विषयहरू होला नि होइन संविधानका संविधानमा पनि स्पष्टसँग राज देशको राजधानी काठमाडौँ हुनेछ भनेको हुनाले संविधान संशोधनका कुराहरू पनि आउनु पर्ला संविधान संविधानमा भनेको हुनाले देशको राजधानीकै परिभाषा गरेको हुनाले त्यो चाहिँ अलिकति त्यो भोलिका कुराहरू होला नि त्यसैले गर्दा यसलाई अरू चिजले बुझिराख्नु पनि जरुरी होइन विश्व हिन्दू महासङ्घको बुटोल अधिवेशन कस्तो रह्यो विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको आठौँ महासभाको बैठक बुटोलमा ऐतिहासिक रह्यो र यो महासङ्घको यो राष्ट्रिय अधिवेशनले चाहिँ निर्णय नेतृत्वको ने चयन गरेको छ तिन वर्षको लागि डाक्टर रामचन्द्र अधिकारी लगायतका प्रतिनिधि निर्वाचित भएर आउनुभएको छ र हुन चाहिँ सर्वसम्मत भएको हो देशभरबाट चाहिँ प्रतिनिधिहरूको उपस्थिति थियो उत्साहजनक थियो राम्रो रह्यो मैले यो प्रश्न किन कोट्या अलिकति पुरानै भए पनि भने नि सामाजिक सञ्जालमा के देखेँ भने विश्व हिन्दू महासङ्घ पनि एउटा पार्टीको भातृ सङ्गठन मात्रै रहेछ भन्नु खाले कि के लाग्दो होला कतिलाई त्यस्तो अवस्था पनि बुझिएको छ होइन त्यसमा काङ्ग्रेसकै कार्यकर्ता धेरै छन् त्यहाँ होइन जानी देख्यो कि मैले चिनेका काङ्ग्रेसका कार्यकर्ताहरू थुप्रै जानुभयो होइन तपाईँले चिनेका जानुभयो होला त्यस कारण एक हिसाबले भने यो त पार्टीकै भातृ सङ्गठन पो रहेछ कि भन्ने टिका टिप्पणी भयो होइन नेपाली काङ्ग्रेसको निकट रहेका मान्छेहरूको बाहुल्यता निश्चित रूपमा नेपाल विश्व महासङ्घ नेपाल राष्ट्रिय समितिमा छ त्यसमा र अहिलेका वर्तमान निर्वाचित भएर आउनुभएका सभापति डाक्टर रामचन्द्र अधिकारी नेपाली काङ्ग्रेसै राजनीति पृष्ठभूमिबाट आउनुभएको मन्त्री पनि हुनुभएको मान्छे हुनुहुन्छ त्यसै गरी अन्य साथीहरू हुनुहुन्छ हुन त त्यहाँ राप्रपाका राजनीति गर्नुभएका साथी शङ्कर खरालजी अहिले कार्यकारी अधिकारी सहितको सह अध्यक्ष हुनुभएको छ त्यसको अरू विभिन्न पार्टीहरूका मान्छेहरू त्यहीमा नेपाली काङ्ग्रेसको अलिक धेरै मान्छेहरू त्यहाँ आउनुभएको छ र अब सम्भवत आज यहाँ भोलिसम्म मन्त्री भइसक्नुभएको एनपी सावतजीका धर्मपतिदेखि लिएर आएर अरू सामान्य नेभीसँग राजनीति गरिरहेका साथीहरूको बाहुल्यता त्यहाँ देखिन्छ तथापि त्यो क्रममा चाहिँ के छ भन्दा आफूलाई रा दरबारको एउटा निकट दरबारको एउटा पारि परिवारको सदस्य बताउन रुचाउने मान्छेहरू पनि त्यहाँ निर्वाचनमा राम्रो चलखेल गरेको अवस्था देखिएको छ त्यसैले गर्दा अब म एउटा पार्टीको मात्र त्यहाँ निर्वाचित भएर आयो भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन अब सुनसरीको सम्मेलन पछाडि त राष्टवादी हो त हरायो त फेरि तितरभित्र भयो कि हो होइन त्यो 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 कोसी ब्यारेज कटेर त्यो मोमेन्ट यता आउनै नसक्ने हो झापा पनि विशाल भयो विशाल भयो भन्थे होइन अस्ति सुनसरीमा इनरवामा पनि विशाल भयो विशाल भयो ए लाखौँ मान्छे थिए भन्दैथेँ अब त्यो कोसी ब्यारेजबाट यता कट्नै नसक्यो हो र होइन यहाँले भन्नुभएको कुरा के हो भने अब अहिलेदेखि राजाको बसाइ झापा अँ होइन झापाकै भएको बेलामा खोइ एउटा कुन चाहिँ माफिया नै भन्नुपर्ला होइन मेडिकल माफिया भनेको अहिले चर्चामा देखिरहेछन् ती मान्छेले त्यहाँ लगेर दिपसिप प्रज्वलन के के गराए पनि त्यसपछि अहिले इनरोवामा आएर राजाले चाहिँ राजालाई नागरिक अभिनन्दनले पात्र प्रविधि चाहिँ एउटै होला तर आयोजक फरक देखिएको हो र त्यसभन्दा बाहेक राजाको चाहिँ जस्तो इटरीमा राजाको आरती होइन राजा रहँदा रहँदै जनकपुरमा राजाको जानकीको मन्दिर राम जानकी मन्दिरको दर्शन होइन यी कुराहरू चाहिँ होइन अब लाखौँ थिए कि हजारौँ थिए भन्ने कुरा चाहिँ अब त्यो त्यहाँको उपस्थित्ञाको आधारमा कतिपय अवस्थामा चाहिँ अब त्यो भिड हुँदैमा यहाँले भने जस्तै कोसी ब्यारेज काटेपछि चाहिँ अबको स्थिति यता आउने कि नआउने होइन अथवा हुँदै कि अब हुन त सम्भवतः मैले जानकारी पाएँ अनुसार चाहिँ पाँच गते राजाको काठमाडौँ आगमन हुँदैछ भन्ने कुरा जानकारी पाएको छु र पाँच गते राजाको आगमनपछि चाहिँ राजनीति रूपमा केही तर्कित हुन्छ राजावादीहरूमा भन्ने चर्चा पनि छ भनेपछि यहाँ फेरि अर्को आन्दोलन सुरु हुन्छ आन्दोलन त सधैँ हुन्छ कोठा हुन्छ मैले तपाईँकै मिडियाबाट भनेको थिएँ होला सायद होइन झापामा सुरुवात गरेला भनेको थिएँ फिल्म दुई तिन दिन लाग्छ त्यसपछि उत्रिन्छ भनेको थिएँ होइन त्यो अवस्था त्यही हो त्यस कारणले गर्दा का आन्दोलनको का आँधी बेरी भन्ने कुरा चाहिँ किन कोठेको कार्यक्रम भइरहन्छ हुन्छ त्यो निरन्तर रहने कुरा हो र दुई हजार अस्सी सालमा पनि त्यो निरन्तर रहिरहन्छ यिनीहरूको त्यो कार्यक्रमको मोमेन्टम काठमाडौँमा सर्नेवाला छैन त्यस्तो अवस्था देखिया छैन किनकि एउटा कुरा चाहिँ के छ भन्दा राजधानीभन्दा बाहिर चाहिँ एउटा नेपाली चलचित्रको एउटा कुनै कलाकार गयो भने पनि दसौँ हजारको मान्छेको उपस्थिति हुन्छ र कतिपय ठाउँहरू लाठीचाज गरेका घटनाहरू पनि हाम्रो बिचमा छ जस्तो त्यस्तो अवस्था रहँदाखेरि एउटा राजा भनेर त्यहाँ आइपुग्दाखेरि मान्छेको उपस्थिति स्वाभाविक रूपमा थियो त्यसमा चाहिँ फेरि पूर्वाञ्चलको त्यो जुन इलेभेनको कार्यक्रम भइरहँदा त्योभन्दा केही दिन यतादेखि त्यहाँको प्रदेशको विषयलाई लिएर एक किसिमको राजनीति तरङ्गित भएको अवस्था थियो त्यसैले गर्दा पनि राजाबाट केही हुकुम हुन्छ अथवा राजाबाट केही भन्दैछन् कि भन्ने कुराले त्यहाँ उपस्थित भएको सङ्ख्या पनि हुनसक्छ अब त्यसरी फेरि अर्को कुरा के छ भने काठमाडौँबाट घुन्टा कसेर जानेहरू बसका बस मान्छेहरू धाएर पुगेका पनि थिए होइन अब त्यो क्षेत्र कत्रो थियो भन्ने कुरा पनि होला लाखौँ भनेको चाहिँ के भने अब यहाँ चाहिँ ऊ यस्तो छ कि अब रत्नबारकामा सभा गर्ने अनि पचास हजार मान्छे थियो भन्ने क्या अनि जब खुलामञ्चको चाहिँ त्यो सङ्ख्यात्मक रोह तिस हजार मान्छेले भरिन्छ भन्छ होइन अब लाखौँ मान्छे चाहिँ कारे भन्दा शान्ति बाटिकामा के भोलि ए <laughs> <laughs> होइन अब त्यस्तै तर्कहरू हुनसक्छ मलाई त थाहा छैन मैले त्यहाँबाट नजिकबाटै छु <laughs> मैले पनि सोसियल मिडियाहरूबाटै देखेको हो होइन <laughs> त्यस्तो ठुलो त्यो पण्डाल पनि त्यो आठ दस हजार अटाउने पण्डाल हुनुपर्छ त्योभन्दा ठुलो पण्डाल नहोला तथापि जे भए पनि आजलाई अभिनन्दन भएको छ र एउटा कम्तीमा राष्ट्रवादी भने पनि घरमा बसेर श्रीमतीको छोराछोरीको किचकिच खानुभन्दा कम्तीमा त कार्यक्रम छ भनेर गएपछि दुई चार दिन त्यसो आनन्द हुन्छ भनेर यस्तो यस्तो अलिकति फेस पनि भइन्छ नि त अब फेरि अब यो बिचमा गर्न पनि नसक्नु होला तराईमा किनभने तराईमा अब गर्मी बढिसकेको छ त्यो गर्मीले गर्दा पनि हुनसक्छ त्यस्तो मैले काठमाडौँमा केही अवस्था देखाएको छैन गर्मी त बस्नै नसकिने गर्मी पो रहेछ एकदम हस् थ्याङ्क यू भेरी मच सागरजी एकदमै समय दिनुभयो नव वर्ष दुई हजार असीको यो पावन घडीमा समस्त देश तथा विदेशमा रहनुहुने सबै सबै शुभचिन्तक इष्टमित्र विश्व युद्ध युवासँग अन्तर्राष्ट्रिय समितिका सबै सक्रिय सदस्यज्यूहरू सबै शुभेच्छकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै दुई हजार अस्सीमा राष्ट्रवादीका खोल गरेर रा। राजालाई गुमराह बनाउने तत्त्वहरूबाट मुक्ति मिलोस् राजालाई पनि तराईमा बाहिर बसेर राजनीति गर्नुभन्दा कम्तीमा निर्मल निवासमा बसेर त्यो भूमिका निर्वाह गर्ने सद्बुद्धि भगवान् श्री पशुपतिनाथले प्रदान गरून् र जसरी दुर्गाप्रसाद जस्ता माफियाहरूबाट मुक्ति मिलोस् यही कामना गर्दै समय दिनुभयो यहाँलाई धन्यवाद